ट्रेडिशनल कम्युनिस्ट पार्टी हुन्छ नि, परम्परागत कम्युनिस्ट पार्टी पनि होइन, संशोधनवादी कम्युनिस्ट पार्टी पनि होइन, अर्थात् पूँजीवादी व्यवस्थालाई समर्थन गर्ने नाउँ कम्युनिस्ट राख्ने, यो बीचबाट हामीले प्रगतिशील क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनु पर्यो। त्यो कम्युनिस्ट पार्टीले चाहिँ नि नेपालको अहिलेको समग्र अहिलेको सिस्टमलाई ड्राइभ गरेर समाजवादतिर जानु पर्यो। प्रत्येक नेता एवं कार्यकर्ताले पूँजीवादी संस्कार, साम्यवादी संस्कार र सोचबाट परिवर्तित भएर क्रान्तिकारी परिवर्तनको निम्ति त्यही अनुसारको काम अगाडि बढाउनु पर्यो भन्नेमा नै सबभन्दा बढीको फोकस छ। यसको भाषा फरक फरक छ, शब्द फरक फरक छ, सेन्टेन्स फरक फरक छ, तर जिस्ट कुरा चाहिँ अहिलेको यो पार्टीलाई कमरेड प्रचण्डले सांस्कृतिक रूपान्तरणसहित हाँक्नु पर्यो। विधानको कुरा पनि भएको छ, विधानमा पनि अहिले बहुपदीय कुरा छ नि, यसपालि हामीले बहुपदीय बनाउने प्रस्ताव आएको छ, अध्यक्ष उपाध्यक्ष महासचिव उपाध्यक्ष नि छवटा सातवटा, त्यसपछि चाहिँ नि सचिवहरू, यस्तो छ नि, यो चाहिँ गर्नु पनि उपयुक्त होइन भन्ने, यो पनि संशोधनवादी कुरा हो, यो नि पद मिलाउने कुरा हो, यो पद व्यवस्थापन गर्ने कुरा हो। कम्युनिस्ट पार्टीमा त पोलिटिकल पोलिट ब्युरो हुन्छ, स्ट्यान्डिङ कमिटी हुन्छ, महासचिव वा अध्यक्ष हुन्छ, यो नै प्रक्रिया थियो। त्यस कारणले यस प्रकारले जानुपर्छ भन्ने एउटा त्यो सङ्गठनात्मक पद्धतिको कुरामा छ। कम्युनिस्ट पार्टी भनेको नेताहरूको नेतृत्वहरूको टिम हो, त्यसैले व्यक्ति परिवर्तनलाई भन्दा पनि परिवर्तित परिस्थितिलाई प्रतिकूलतालाई चिर्न सक्ने नेतृत्व दिन सक्ने भएका कारणले अहिले पनि हामीले प्रचण्ड कमरेडको विकल्पमा प्रचण्ड कमरेड नै हुनुभयो भन्ने हामी सबैको संश्लेषित निष्कर्ष चाहिँ त्यो हो। राष्ट्रिय महाधिवेशन भनेको सबै पार्टीहरूको सर्वोच्च निकायको रूपमा हेर्ने गरिएको छ। यसले नीति निर्माणदेखि लिएर नेतृत्व निर्माण गर्ने कुरालाई प्राथमिकता दिन्छ। जनताहरूको पक्षमा क्रान्तिकारीपन नयाँपन कसरी ल्याउन सकिन्छ भन्ने कोणबाट केन्द्रित हुने हो। त्यसैले विगतको समीक्षा गर्ने, राम्रा चिजहरूलाई थप सबलीकरण गर्दै लैजाने, अपुग भएका चिजहरू नपुगेका चिजहरूलाई करेक्सन गर्दै आत्मसमीक्षित हुँदै अगाडि बढ्ने भन्ने कुरासँग केन्द्रित छ। हामीले पहिलो कुरा प्रतिवेदनमाथि आधारभूत रूपमा प्रतिवेदनले जे दिशा दिन खोजेको त्यो सही छ, त्यसलाई अझ वैज्ञानिक वस्तुवादी बनाउने भनेको व्यवहारमा कार्यान्वयन गरेर हरेक विज्ञानहरूले चेष्ट खोज्छन् होइन, परीक्षणको माग गर्छन्। एउटा खालको अहिलेको नीति कार्यक्रम विचारको कुरा छ नि, अहिलेको आवश्यकताको 21औं शताब्दीको समाजवादको विचार चाहिँ निर्माण गर्न खोजिएको छ। नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भनेर त्यसको आधारहरू बनाउने गरी एउटा गाइडलाइन दिन खोजिएको छ। त्यो प्रस्ताव मात्र आएर भएन, त्यसलाई टेस्ट गर्ने खालका अलिक वैज्ञानिक कार्यक्रमहरू चाहिए, अझ ठोस र जनताले बुझिने भाषामा समाजवादको वैज्ञानिक समाजवाद निर्माण हो भने त्यो कस्तो कस्तो चरण पार गरेर वैज्ञानिक समाजवादका आधारहरू तयार हुने हुन् र हामी समाजवादमा कुन चरणमा समाजवादमा पुग्छौँ, त्यो खालको प्रष्ट खाका मतलब पार्टीले दिनुपर्छ भन्ने कुरा हामीले एउटा राख्यौँ। त्यसपछि पार्टीको आचरण व्यवहार कि त राम्रो बन्नु पऱ्यो नि, हामी अलिकति शान्ति प्रक्रियामा आएपछि हाम्रो आचार व्यवहार इत्यादि कुराहरूमा केही जनताले मन पराइरहेको छैन, जनताले मन नपर्ने खालको गतिविधि हामीले गरिरहेका छौँ होइन, त्यो कुरा जनताले मन पराएको छैन, त्यसलाई सच्याउनुपर्छ। नेताले भ्रष्टाचार गर्यो भने कारवाही गर्ने, गुट गरायो भने गुट पनि गर्न नदिने कि, पार्टी त गुटले त बिग्रियो, त गुटले गर्दा फुट्यो नि त, सबै पार्टीहरूमा गुट छ, त्यसकारण फुट हुन्छ र फुटले गर्दा राजनीतिमा ठुलो असर, राष्ट्रिय राजनीति र नेपाली जनतालाई ठुलो समस्या पर्ने।